हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा छलफल गर्छौं। सत्तारूढ नेकपामा अहिले चर्को विवाद छ र खास गरी स्थायी कमिटी बैठक बोलाउने वैशाख 20 गतेको सचिवालय बैठकको निर्णय कार्यान्वयन नभएपछि फरक ढंगले सार्वजनिक भएको विवाद तत्कालै सेलाइहाल्ने देखिन्न। शीर्ष तहका नेताहरू नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेकपामा अहिले यस्तो किन भइरहेको छ? अहिले नेकपाको समस्या के हो? स्थायी कमिटी बैठक किन बस्न सकेन? कार्यक्रम समय सन्दर्भ आज यिनै विषयमा केन्द्रित छ र आज हामी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्छौं। यहाँलाई हिमालय टेलिभिजनमा स्वागत छ। धन्यवाद। आज नेकपाको समस्या चाहिँ के हो? नेपाल कम्युनिस्ट पार्टी वा हाम्रो पार्टीको र नेपाली कम्युनिस्ट आन्दोलनकै आजको मुख्य समस्या वैचारिक सांस्कृतिक समस्या हो। त्यो अर्थात् वैचारिक सांस्कृतिक समस्या भनेको दृष्टिकोणमा भ्रष्टता, विचारमा भ्रष्टता र सांस्कृतिक रूपमा भ्रष्टीकरणको चाहिँ बाट मुक्त हुने आवश्यकता चाहिँ त्यसलाई अझ ठोस रूपमा भन्दा नीति, विधि र संस्कृतिको चाहिँ समस्या हो पनि भन्न सकिन्छ। त्यसकारणले वैचारिक समस्या चाहिँ के हो ठ्याक्कै? अनि वैचारिक समस्या भनेको हाम्रो चाहिँ एउटा त अहिले हामी जुन ठाउँमा छौँ, नेपाली समाजको आजको जो विकासको चरण छ, क्रान्तिको चरण छ, त्यहाँबाट हामी कसरी अगाडि बढ्ने र त्यो अगाडि बढ्नको लागि स्वयं मार्क्सवादलाई पनि कसरी विकसित गर्ने। उसो भए चाहिँ आजसम्मको आन्दोलन भयो, परिवर्तन भयो, यहाँसम्मको कुरा ठिकै थियो, अब चाहिँ कता जाने भन्ने चाहिँ समस्या देखा पर्यो। अनि त्यो पनि पटक्कै बाटै नै हामीसँग छैन भन्ने कुरा होइन। म अघि भने नि हाम्रो अब रणनीतिक लक्ष्य समाजवाद हो, आधारभूत कार्यक्रम समाजवाद हो। त्यो समाजवादको मूल स्पिरिट चाहिँ वैज्ञानिक समाजवादमा आधारित हुन्छ र हामीले नेपालको विशिष्टतामा 21औं शताब्दी अनुरूपको नेपालको विशिष्टताको समाजवादको दिशातर्फ जानुपर्छ भन्ने कुरा र त्यो समाजवादी कार्यक्रम पूर्ण रूपमा अहिले नै लागू गर्न सकिन्न, तर समाजवाद उन्मुख नभइकन पनि त्यता जान सकिन्न। त्यो समाजवाद उन्मुख भनेको चाहिँ सामाजिक न्यायसहितको समृद्धिसहित अगाडि बढ्नु हो र त्यो समाजवादको अंश चाहिँ जति अहिले लागू गर्न सकिन्छ लागू गर्दै जाने। तर नेपाली समाज नै तत्कालै समाजवादी समाज चाहिँ बनिहाल्दैन, तर समाजवादको बाटोमा जानुपर्छ भन्ने हाम्रो आधारभूत राजनीतिक कार्यदिशा र तात्कालिक कार्यदिशामा हाम्रो बीचमा चाहिँ केही पनि धारणा छैन होइन, बरु आधारभूत रूपमा मोटो धारणा छ। तर त्यसलाई कसरी सिङ्गो पार्टीले एकरूप समझदारीले ग्रहण गर्ने र त्यसलाई कसरी लागू गर्ने भन्ने बारेमा चाहिँ हाम्रो केही वैचारिक छिपछिपेपन र अस्पष्टता पनि छ र अर्कोतिर चाहिँ त्यसलाई लागू गर्ने सवालमा गम्भीर प्रतिबद्धतासहित जुन प्रकारको समाजवादी संस्कृतिको आवश्यकता छ, व्यक्तिगत स्वार्थलाई केन्द्रबिन्दुमा नराखिकन हामी चाहिँ देश, जनता, समाजको स्वार्थ र त्यसको निम्ति हाम्रो व्यक्तिगत स्वार्थहरूको तिलाञ्जली दिनुपर्ने जो आवश्यकता छ, सायद हाम्रो सांस्कृतिक भ्रष्टीकरण चाहिँ अर्को समस्या हो, सायद के हो नै। उसो भए चाहिँ यो अस्पष्टताले गर्दाखेरि पार्टी र सरकार सञ्चालनमा समस्या छ। एकदम मैले भने त्यसलाई ठोस रूपमा नीतिमा, विधिमा, संस्कृतिमा समस्या छ हाम्रो। त्यस कारण हामी नीति स्पष्ट हुनु पर्यो, विधि र पद्धतिमा पार्टी चलाउनु पर्यो र चाहिँ आफैलाई केन्द्रबिन्दुमा राख्ने, चाहे पद प्रतिष्ठाको, चाहे सत्ता शक्तिको होइन, चाहे धन सम्पत्तिको लाई केन्द्रबिन्दुमा राख्ने र त्यसको निम्ति नै जे पनि गर्ने भन्ने जुन खालको व्यक्तिवादी भ्रष्टीकृत प्रवृत्ति देखा परेको छ, त्यसलाई पनि हामीले समाधान गर्नुपर्छ। तपाईले आधारभूत रूपमा सही नै भने पनि जब वैचारिक अस्पष्टता भयो भने त यसले ठिक ठाउँमा त लाँदैन नि त। फेरि महाधिवेशनको क्रममा ठुलो वैचारिक आन्दोलन अभियान चलाउँछौँ हामी, ग्रेट डिबेट भन्दैछौँ हामी। तर आजका मिटिङमा तपाईले के गर्नुहुन्छ भनेर देश र जनताले हेरेछ नि त। फेरि आज त हामीले भन्यौँ नि, हाम्रो तात्कालिक लाइन त बेठिक छैन नि। तात्कालिक रूपमा हामीले भन्यौँ कि अहिले जो उपलब्धि हामीले हासिल गरेका छौँ त्यो उपलब्धिको रक्षा गर्ने र त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, त्यो भनेको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने र त्यसलाई समाजवाद उन्मुख बनाउने। अझ ठोस रूपमा भन्दा उत्पादक शक्तिको विकास गर्ने, उत्पादनको वृद्धि गर्ने, सामाजिक न्यायसहितको चाहिँ हामीले यो समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको भौतिक आधार तयार पार्ने।
भनेपछि हाम्रो अहिलेको तात्कालिक दीर्घकालीन कुरा भयो। होइन तत्कालको कुरा हो। तत्कालको कुरो पनि समाजवादमुख समृद्धि नै हो नि हाम्रो लक्ष्य। तर देखिएन नि त। ल अहिले काम गरिँदैछ, त्यो दिशातिर हामीले चाहिँ अपेक्षा गरे जति, हामीले लक्ष्य निर्धारण गरेको जति, जनताले आशा गरेको जति हुन सकेका छैन भन्ने कुरा सत्य होला। तर हामी त्यही दिशातिर अहिले काम गरिराखेकै छौँ। तर त्यो दिशातिर कामलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन हामीले हाम्रो पार्टीको, हाम्रो सरकारको कामहरूको गम्भीर आत्मसमीक्षा गरेर कमजोरी छन् भने सच्याउनुपर्छ, अपर्याप्तता छन् भने पुरा गर्नुपर्छ त हामी भनिराखेकै छौँ नि। छन् भने कि छन् पनि त्यो त मैले भने वैचारिक सांस्कृतिक समस्यासँग, नीति विधि र संस्कृतिको समस्यासँग त्यो जोडिएकै छ नि। अघि यहाँले चाहिँ पद प्रतिष्ठा र चाहिँ सांस्कृतिक रूपमा भ्रष्टीकरणको कुरा गर्नुभएको थियो, यसलाई अझ थोरै प्रश्न पारिदिनुहोस्। होइन, हाम्रो चाहिँ म तपाईँलाई एउटा कुरा प्रश्न भन्छु, डेमोक्रेट अथवा लोकतान्त्रिक जो पुँजीवादी लोकतान्त्रिकहरूको पनि एउटा विशेषता के हो भने, अथवा एउटा उनीहरूको चरित्र मान्यता के हो भने, विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता दिने, होइन, छलफल गर्ने, आलोचनालाई चाहिँ आलोचनाप्रति सहिष्णु हुने वा आलोचना सुन्ने, यो डेमोक्रेसीको आधारभूत फिचर हो। हामी कम्युनिस्टहरू चाहिँ यो डेमोक्रेसीलाई को आधारभूत फिचरलाई पनि आत्मसात गर्छौँ। तर जो पुँजीवादी लोकतन्त्रवादीहरूसँग हुँदैन त्योभन्दा एक स्टेप माथि जान चाहन्छौँ हामी। त्यो भने चाहिँ के हो भने सामूहिकता। पुँजीवादीहरू चाहिँ व्यक्तिलाई केन्द्रबिन्दुमा राख्छ, व्यक्ति नै मुख्य भन्छ। कम्युनिस्टहरू चाहिँ व्यक्ति मुख्य होइन, समाज सामूहिकता मुख्य हो भन्छ। त्यस कारण हाम्रो थप विशेषता के हो त भने हामी सामूहिक ढङ्गले काम गर्नुपर्छ। हाम्रो सैद्धान्तिक कुरा सामूहिक हुन्छ, सैद्धान्तिक हुनुपर्छ, यो हुनुपर्छ। तर आजका मितिमा त्यो छैन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले यो ढङ्गले काम अगाडि बढाउनु पर्थ्यो। तर हाम्रो समस्या कहाँनिर छ त भन्दाखेरि हामी पदमुखी, हामी चाहिँ सत्तामुखी, होइन, व्यक्तिगत स्वार्थलाई केन्द्रबिन्दुमा राखेर भन्दैछु। पद त चाहिन्छ, सत्ता त चाहिन्छ, तर त्यो त औजार हो। के को निम्ति भन्दाखेरि हाम्रो देश, हाम्रो जनताको सेवाको निम्ति, आमूल परिवर्तनको निम्ति, समृद्धिको निम्ति, समाजवादको आधार तयार पार्नको निम्ति। तर त्यसको सट्टा चाहिँ आफूलाई केन्द्रबिन्दुमा राख्ने, होइन, पदै चाहियो, होइन, बा चाहिँ आफूलाई चाहिँ साधन स्रोत चाहियो, होइन, पैसा जसरी पनि चाहियो भन्ने जो प्रवृत्ति छ र त्यसको निम्ति जे पनि गर्ने प्रवृत्ति चाहिँ भ्रष्टीकृत प्रवृत्ति हो। र नेकपा आज त्यसले ग्रसित छ। नेकपामा त्यो समस्या छ। मैले छैन भन्यो भने यो झुटो हुन्छ र तपाईँले जब त्यसलाई ढाकछोप गर्नुहुन्छ यो परिवर्तन हुँदैन। त्यस कारणले तथ्य के हो भने त्यो समस्या छ, त्यो नेतृत्वमै छ, त्यो हामी सबैमा छ। कति बढी कति कम होला, माथिदेखि तलसम्म त्यो समस्या छ। यो समस्यालाई समाधान गर्न हामीले सक्नुपर्छ। सक्छौँ भन्ने विश्वास पनि मलाई छ। तर यो सामान्य ढङ्गले हुँदैन। हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलनमा ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियान चलाउनुपर्छ, अर्को एउटा आन्दोलन चलाउनुपर्छ। आन्दोलन भनेको हामीले चाहिँ हिजो चाहिँ राजनीतिक परिवर्तनका निम्ति जो सडकमा गयौँ वा युद्ध गरौँ त्यो मात्रै त होइन नि। आन्दोलन भनेको चाहिँ अहिलेको वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनु। तपाईँलाई जनताले कसरी हेर्छन् भन्ने पनि हो। त्यो जनताले कसरी हेर्छ भन्ने कुरा त यसो जोडिन्छ नि। तपाईँले जे कुरा भन्नुभएको थियो त्यो वैचारिक स्पष्टता सहित आफ्नो भिजनमा स्पष्टसहित अगाडि बढेको देखियो। तपाईँ व्यक्तिगत स्वार्थमा चुर्लुममा बढेको देखियो भने तपाईँले भनेको कुरो त लागु भएन नि त। उसो भए आज नेकपामा जे भइरहेको छ यो तपाईँले अघि जे भन्नुभयो नि आफूलाई केन्द्रमा राख्ने भ्रष्टीकृत प्रवृत्तिको उपज हो। वैचारिक सांस्कृतिक दुइटै हो। थोर बहुतको कुरा गर्नुभयो तपाईँले। अब त्यसको सोपान क्रम अनुसार त्यो जिम्मेवारी लिने पनि होला। यो सोपान क्रम अनुसार बढी जिम्मेवारी वा घटी जिम्मेवारी भन्ने चाहिँ औपचारिक कुरा हो। ठोस हुनु पर्यो नि त्यो त। उसो भए ठोस हुनु पर्यो। उसो भए यो कसका कारणले बढी आयो? होइन, हाम्रो पार्टीमा तपाईँले भने जस्तो औपचारिक रूपमा भन्दाखेरि स्वाभाविक रूपमा सबभन्दा बढी मुख्य जिम्मेवारी मुख्य नेताहरूले हुन्छ भन्ने कुरा त त्यो त सामान्य कुरा भयो, सबैले भन्ने कुरा भयो, होइन। अर्को चाहिँ हामी पार्टीभित्रै छलफल गर्छौँ। प्रधानमन्त्री केपी शर्मा हामी पार्टीभित्रै छलफल गर्छौँ, त्यो बारेमा गरी पनि राखेका छौँ। होइन, आजको उसमा यो परिस्थिति आउनुमा अध्यक्ष एवं परिस्थिति अर्को अध्यक्ष हामीले हाम्रो अवसर र सम्भावना जो हाम्रो अगाडि छ त्यो अवसर र सम्भावना गुज्रिने ठाउँमा घुमाउने ठाउँमा हामी पुगिसक्यौँ भन्ने हाम्रो निष्कर्ष छैन। तर हामीले बेलैमा हस्तक्षेप गरेनौँ, आफैलाई रूपान्तरण गर्ने काम गरेनौँ,
र जनतालाई यो राजनीतिक परिवर्तनबाट के खोजेका हौँ भन्ने कुरा हामीले दिन सकेनौँ भने चाहिँ त्यसले ठुलो नकारात्मक परिणाम पैदा गर्छ। त्यसकारणले जनतालाई यत्रो ठुलो सङ्घर्ष जसमा हजारौँको बलिदान भयो, जसलाई जनताले साथ दिए, त्यो परिवर्तन राजनीतिक अधिकारको निम्ति मात्रै होइन, अर्कोतिर त राजनीतिक अधिकारलाई संस्थागत गरिएको राजनीतिक परिवर्तनलाई पनि रक्षा गर्नु छ। दोस्रो कुरा त्यो राजनीतिक अधिकारको निम्ति मात्रै होइन, राजनीतिक अधिकार चाहिँ साधन हो, माध्यम हो सामाजिक आर्थिक रूपान्तरणको निम्ति, सम्पूर्ण जीवनको जनताको जीवन फेर्नका निम्ति, उनीहरूका तात्कालिक आवश्यकता र जीवनका आवश्यकताहरू पुरा गर्नका निम्ति। त्यसमा हामीले यति पायौँ, यति चाहिँ भयो भन्ने काम हामीले गर्नुपर्छ। त्यो दिशातिर जानको निम्ति हामीले गम्भीर आत्मसमीक्षाको भने खाँचो छ। तपाईँले यसलाई एकदम सैद्धान्तिक रूपमा भेग रूपमा भन्नुभयो, तर आज नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूले सच्याउनु पर्ने कुरा होला नि त, किनकि मुलुकको कार्यकारी प्रमुख पनि उहाँ हुनुहुन्छ अनि त्यसपछि पार्टीको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, पार्टीका नीति नियम लागू गर्ने ठाउँमा उहाँ हुनुहुन्छ। होइन, अब यो तपाईँले भन्दाखेरि कमरेड केपी ओली जो अहिलेको पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले मात्रै सच्याउने भन्ने कुरा हुन्न, उहाँले पनि सच्याउनु पर्छ र उहाँ मुख्य जिम्मेवारी भएको कारणले सबभन्दा बढी उहाँ सचेत हुनुपर्छ र सच्याउने कामको नेतृत्व, रूपान्तरणको अभियानको नेतृत्व पनि उहाँले नै गर्नुपर्छ भन्ने कुरा सही हो। तर व्यक्तिवाद अन्त छैन, उपयोगवाद अन्त छैन, सांस्कृतिक चाहिँ स्खलन अन्त छैन, भ्रष्टीकरण अन्त छैन भन्यो भने त्यो पनि गल्ती हुन्छ। उसो भए भनिदिनुहोस् न त, केपी ओलीले के गर्नु पर्यो, प्रचण्डले के गर्नु पर्यो? अनि धेरै कुरा छैन। हेर्नुहोस्, 20 गतेको सचिवालयको बैठकको निष्कर्ष पालना गरौँ, हामी सचिन्छौँ। अहिले म वैचारिक रूपमा जो अभियानको आवश्यकता छ, स्पष्टताको, विकासको विचारलाई, हाम्रो जो विचार छ त्यसमा एकदम स्पष्ट हुने, हामीले के गर्नुपर्छ त्यसमा स्पष्ट हुने र अझ मार्क्सवादको र हाम्रो राजनीतिक कार्यदिशाको पनि विकास गर्ने जो आवश्यकता छ त्यो हामी गरौँला। अहिले नै भने हामीले आवश्यकता के हो भने विधि पद्धतिमा चल्नु। कसले मानेन के? होइन, विधि पद्धति हाम्रो पार्टी चलिराखेको छैन राम्रोसँग भनेपछि कसले मानेन भन्दा हामी सबै नेतृत्वमा अहिले कार्यकर्तालाई, पार्टी सदस्यहरूलाई, तल्लो कमिटीलाई भनेर त हुँदैन नि, सबै एक हदसम्म जिम्मेवार होला, आफ्नो भूमिका पनि होला, तर मुख्यतः हामी नेतृत्वको टिम नै हो। म तपाईँलाई यो भन्न चाहन्छु, सचिवालयको तर्फबाट नै आत्मालोचना गर्नुपर्छ। आत्मालोचना भने आत्मालोचनाको लागि हुनुहुन्न, आत्मालोचना भनेको गम्भीर रूपान्तरणका लागि गम्भीर चाहिँ त्यो आत्मसमीक्षा गरेर स्वीकारोक्ति हो, ताकि स्वीकारोक्ति भनेको त्यो परिवर्तनको कमिटमेन्ट हो। परिवर्तनको प्रतिबद्धता छैन भने आत्मालोचना ढोंगी हुन्छ। त्यसकारणले आत्मालोचना गर्नुपर्छ, तर परिवर्तनको लागि गर्नुपर्छ, त्यो रूपान्तरमा देखिनुपर्छ। के उसो भए 20 गतेको बैठकमा गरिएको भनिएको आत्मालोचना आज तपाईँ हामीले कुरा गर्दा ढोङमा परिणत भयो? होइन, अहिले त्यो भन्न मिल्दैन, तर एउटा कुरा चाहिँ गडबडी भयो। के गडबडी भयो त भने 20 गते जो हामीले निष्कर्ष निकालेका थियौँ, त्यो निष्कर्षले पार्टी अझ फुटमै जाने हो कि भन्ने जो खतराको घन्टी बजेको सबैलाई लागेको थियो, होइन, त्यो अब अन्त्य भयो। हामीले पार्टी एकताको रक्षा गऱ्यौँ, पार्टीलाई सुदृढ गराउने दिशातिर जाने भयौँ र यही पार्टी र यो पार्टीको सरकार मार्फत नेपाली जनताको आवश्यकता र आकाङ्क्षा, नेपाल राष्ट्रको आवश्यकता लाई पुरा गर्ने भयौँ। त्यो सम्भावनाको ढोका फेरि खुल्यो र अब हामी त्यसको लागि चाहिँ के भनेका थियौँ, हामीले 5वटा कुरा भन्यौँ। एउटा, पार्टी एकताको रक्षा गर्छौँ र सुदृढ गर्छौँ। 2, पार्टीलाई विधि र पद्धतिमा चलाउँछौँ, संस्थागत ढङ्गले चलाउँछौँ र कम्युनिस्ट मूल्य मान्यता अनुरूप चल्ने गरी अगाडि बढ्न प्रयत्न गर्छौँ। 3, हामीले भन्यौँ हाम्रो सरकार चाहिँ जनताको जनादेश प्राप्त सरकार हो, यो सरकारलाई स्थायित्व दिने तर पार्टीको निर्देशनमा सरकार सञ्चालन हुने। 4थो भन्यो सरकारको एउटै मात्र ध्यान नरहने सामाजिक आर्थिक रूपान्तरण, सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधार। यो 4वटा काम हाम्रो काम हो। यो 4वटा कामलाई पुरा गर्नका निम्ति हामीमा समस्या देखा परे, सङ्कट त्यसले पैदा गर्यो। त्यो समस्या र सङ्कटको समाधानको निम्ति मुख्य नेतृत्वदेखि हामी सबैले आत्मालोचित हुने, कमी कमजोरी सच्याउने र नयाँ सिराबाट काम गर्ने, पहल गर्ने भन्ने निष्कर्ष हो 20 गतेको बैठकको निष्कर्ष। र अर्को चाहिँ स्थायी कमिटी बैठक बोलाउने भन्यो। मुख्य निष्कर्ष यो
यो निष्कर्षको आधारमा हामीले के भन्यौँ भने हामी 24 गते सचिवालयको बैठक बस्छौँ। यो निष्कर्षलाई अब ठोस र मूर्तिकृत गर्छौँ। हाम्रो कमी कमजोरी भनेको के हो, हामीले आत्मालोचना गरेको भनेको के हो, हाम्रो समस्याहरूलाई अब समाधान गरेर कमी कमजोरी सच्याउने भने आगामी दिनमा हामीले के गर्ने भने हो, यो सबै कुरा चाहिँ 24 गतेको सचिवालयको बैठकमा ठोस र मूर्तिकृत गर्छौँ। र त्यो सचिवालयको बैठकले एकरूप ढङ्गरी प्रस्ताव तयार गर्छौँ र त्यो प्रस्ताव चाहिँ 25 गते बस्ने स्ट्यान्डिङ कमिटीको बैठकमा लैजान्छौँ भन्यौँ। हामीले त्यो गर्न सकेनौँ। त्यसले केही सन्देह, त्यसले केही प्रश्न उठायो, त्यो कुरा चाहिँ सत्य हो। तर 20 गतेको निष्कर्ष अब काम नलाग्ने भइसक्यो भन्नु कुरा सत्य होइन। 20 गतेको निष्कर्ष असाधारण महत्त्वको छ। त्यो 20 गतेको निष्कर्षलाई लागू गर्नु नै हाम्रो आजको पार्टीको आन्दोलनको, हाम्रो सरकारको र सिङ्गो समाजको पनि आवश्यकता। त्यो सम्भावना टरेको छैन भनेर भन्नुभयो। त्यति बेला तपाईँले के भन्नुभएको थियो भने पार्टीको सङ्कट र समस्या टर्यो, हामी एकताबद्ध हुने भयौँ भनेर भन्नुभयो। तर त्यसपछि नै फेरि त्यसबाट ब्याक भएका कुराहरू आए के? तपाईँले आफैले सामाजिक सञ्जाल मार्फत पनि लेख्नुभयो, तपाईँहरूमाथि पनि आरोप भयो, यहीँ भेला गर्नुभयो तपाईँकोमा भनेर। सबै फेरि 20 गते बैठकबाट निस्किएपछि सबै आफ्ना आफ्ना ठाउँमा लाग्नु भनेपछि त त्यो तपाईँले 20 गते जुन चाहिँ पार्टी फुटको सम्म चिन्ता व्यक्त गरिएको थियो र शङ्का लागेको थियो भन्नु, आज स्थिति त्यही ठाउँमा छ? त्यही ठाउँमा छ भन्ने त मलाई लाग्दैन। तर 20 गतेपछि जुन स्पष्टता र तीव्रताका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा 24 गतेको सचिवालयको बैठक र 25 गतेको स्थायी कमिटीको बैठकले देखाउनु पर्थ्यो। त्यो दिन नसकेको कारणले केही सन्देह पैदा भएको र केही समस्या अझै रहेको कुरा पक्कै देखियो। त्यो भनिन भने गलत हुन्छ। तर हामी फेरि फर्क्यौँ, 20 गतेभन्दा पछाडि नै फर्क्यौँ यथावत रूपमा भन्ने कुरा सत्य होइन। तर तपाईँको चिन्ता त सामाजिक सञ्जाल हेऱ्यो भने 20 गतेको अगाडिको भन्दा डरलाग्दो छ। तपाईँ के भन्दै हुनुहुन्छ भने पार्टी फुट्नबाट जोगाउनु कुरा मात्रै होइन, पार्टीलाई त विसर्जनबाट जोगाउनु पर्यो भनेर भनिरहनु भएको छ। त्यो कुरा सही नै कुरा हो। पार्टीलाई फुटबाट जोगाउने र विसर्जनमा जोगाउने दुवै हाम्रो 20 गतेको सचिवालयको बैठकको मर्म हो। तपाईँले फुटबाट त जोगाउनु भयो, तर पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्नु भएन। जनताले जे अपेक्षा गरे अनुसार त्यो अनुसार हामीले काम गर्न सकेनौँ, यहाँ परिवर्तन दिन सकेनौँ भने पार्टी त रहन्छ। तमासे बनेर हेरिराख्नुभयो भने के हुन्छ भने पार्टी विघटन र विसनको प्रक्रियामा जान्छ। कारण पार्टी औपचारिक रूपमा एकताबद्ध मात्रै गर्ने होइन, पार्टीलाई क्रान्तिकारी, गतिशील, शक्तिशाली र जनअपेक्षा अनुसारको पनि त बनाउनु पर्यो। त्यस कारणले पार्टीलाई फुट्न पनि दिनु हुँदैन, पहिलो आवश्यकता। तर फुट्न चाहिँ नदिने हो, अरू जे गर्छ गरोस् होइन भनेर भन्यो। र पार्टी वैचारिक रूपले अत्यन्तै छिपछिपिएर रुम्मलिएको अवस्थामा रह्यो। पार्टीमा जनवादी केन्द्रको अभ्यास भएन, विधि पद्धतिको पालना भएन, व्यक्तिवाद हावी भयो र पार्टी भ्रष्टीकरणको बाटोबाट अगाडि बढिरह्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले एकता त एक किसिमले जोगाउनु भयो, तर पार्टीको औचित्य अन्त्य हुन्छ र पार्टी विसर्जनको प्रक्रियामा जान्छ, विघटनको प्रक्रियामा जान्छ। त्यो रोक्न के गर्नुपर्छ? त्यसैले त भनेअनुसार पार्टी फुट्ने खतरा पनि छ, अहिले पनि पार्टी विसर्जनको खतरा पनि छ। त्यो विसर्जनको कुरा तपाईँले वैचारिक कुरासँग लिएर जोड्नु भएको होला सायद। दुईटा खतरा त अहिले पनि रहेछ नि? होइन, त्यो चाहिँ खतराबाट हामीले बचाउन सक्छौँ। हेर्नुहोस् होइन, त्यो खतराबाट बचाउन सक्छौँ। त्यसको निम्ति एकता र रूपान्तरणको बाटो, त्यो एकता र रूपान्तरणको निष्कर्ष 20 गतेको सचिवालयको बैठकको निष्कर्ष र मर्म हो। त्यो मर्मलाई जालझेलको रूपमा, औपचारिकताको रूपमा, केही समय लिने रूपमा कसैले पनि लिनुहुन्न। त्यो कसले ल्याएछ? कसैले पनि लिनुहुन्न। 20 गतेको निष्कर्ष अनुरूप 24 गतेको बैठकमा प्रस्ताव किन तयार भएन भन्ने प्रश्न त उठ्यो नि। ढाँटेर हुन्छ, कसका कारणले भएन जनतालाई भनिदिनुहोस्। अनि सचिवालय भनौँ न, अहिले सचिवालयले सकेन होइन। तपाईँले अझै पनि प्रश्न 25 गते स्ट्यान्डिङ कमिटीको बैठक भनेको थियो, हामीले गर्न सकेनौँ। 25 गतेको स्ट्यान्डिङ कमिटीको बैठकको कुरा त मेरो अर्को कुरा पनि छ। 25 गते हामीले स्थायी कमिटीको बैठक हर हालतमा बसाल्नु पर्थ्यो। मैले सचिवालयको बैठकमा पनि राखेँ हौँ होइन, किनभने हामी को हौँ क्या विधि पद्धतिको उल्लङ्घन गर्ने। 20 गतेको बैठकको एउटा महत्त्वपूर्ण निष्कर्ष के थियो भने हामी सबैका कमी कमजोरी भएका छन्,
अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभयो पार्टीको प्रथम अध्यक्ष र प्रधानमन्त्री समेत भएको कारणले कमी कमजोरीको सबभन्दा बढी जिम्मेवारी मैले लिनुपर्छ। ठोस रूपमा पनि भए होलान्, अर्को अध्यक्ष कमरेडको पनि भयो होला, अरूको नि भयो होला, तर मुख्य जिम्मेवारी मैले लिनुपर्छ र अब हामी सच्याएर जान्छौँ भन्नुभयो होइन। हामी सबैले पनि भन्यौँ त्यही कुरा। त्यसको मुख्य एउटा मकसद के थियो भने विधि पद्धति पालना गर्ने है भन्ने बात। उसो भए त्यो कुराबाट उहाँ चाहिँ ब्याक हुनुभयो। मैले त्यो भनिनँ, तपाईँ मैले भनेको ठाउँमै आउँछ। हामी सबैको सामूहिक निष्कर्ष म कुरा गर्दैछु। विधि पद्धति पालना गर्ने भने हो। विधानले के भन्छ भने विधानको धाराले 25% स्थायी कमिटीको सदस्यहरूले बैठकको माग गरेमा 15 दिनभित्रमा बोलाउनु पर्नेछ। बोलाउन सकिनेछ होइन, त्यो चाहिँ 25 गते पुरा भयो भनेपछि हामी को हो के विधान उल्लङ्घन गर्ने? अब यहाँ चिन्ता छ अनि यसलाई हामी होइन उसो तपाईँको कारण एकछिन पक्नुस् न, मेरो कारणले पनि हो। मैले सकिनँ नि त, भन्दै सकिनँ नि त मैले। म तपाईँलाई भन्छु हामीलाई के लाग्छ भने हामी चाहिँ एकदम जिम्मेवार मान्छे, हामीले मात्रै पार्टीको हितको सोच्ने, हामीले मात्रै अहिलेको परिस्थिति हुन्छ नि। तर मलाई एकछिन सुन्नु न, हामी लिडरहरू भने मैले, हामी लिडरहरूलाई के लाग्ने भने हामीले मात्रै देश र जनताको पक्षमा सोच्छौँ, राम्रो सोच्छौँ होइन। अरूले चाहिँ स्ट्यान्डिङ कमिटी वा अरू कमरेडहरूले चाहिँ बिगारिदिइहाल्छन् कि भन्ने लाग्छ। सरकारमा बसेकाले मात्रै राम्रो सोच्छन्, त्यस्तो ठेक्का लिनु भएन क्या हामीले। मदन भण्डारीले जनताको बहुजनवादको प्रस्तावना अगाडि सार्दा वा हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सीमावल्कन र प्रतिक्रान्तिको शिक्षाहरू सहित 21औं शताब्दीको जनवाद प्रस्तावित गर्दा हामीले भनेको कुरा के हो भने पार्टीभित्र पनि जनवादको ग्यारेन्टी गर, जनवादको जगमा बन्ने केन्द्रीयता निष्कर्ष नै सही हुन्छ। त्यो सही निर्णयको ठेक्का नेताहरूले नलिऊ। अनि राज्य सत्ता सञ्चालनमा पनि जनवादको ग्यारेन्टी गर है। एकचोटि सत्ता प्राप्ति गरिसकेपछि त्यसैकै बलमा सरकार चलाइरहने, अनुमोदन पनि गर्न नपर्ने, परीक्षण पनि गर्न नपर्ने, त्यो ठिक छैन भन्ने कुरा ल्याइयो। त्यसलाई धेरै महत्त्वको साथ आत्मसात गर्नुपर्छ भनियो। तर हामी के भन्न थाल्यौँ त भन्दाखेरि ल हामीले त ठिकै सोच्छौँ, तर अहिले कोरोना छ, नीति कार्यक्रम ल्याउनु छ, बजेट छ, अनि स्थायी कमिटीमा गयो भने त बर्बाद होला नि फेरि भन्छौँ। स्थायी कमिटीको साथीहरूको चाहिँ विवेक छैन, उनले चाहिँ सोच्न सक्दैन। हामीले के भन्नु पर्थ्यो भने विधिगत रूपले पनि वैधानिक रूपले पनि ल विधानको व्यवस्थाअनुसार हामी बैठकमा चाहिँ आयौँ। अब के गर्ने भने चाहिँ यही बैठकले सोच्नुपर्छ है। हाम्रो विचारमा अहिले कोरोनाको विरुद्ध हामी सिङ्गै राष्ट्र एकजुट भएर लड्नु परेको छ। हामीले सरकारले संसद पनि को चाहिँ सुचारू गर्ने सञ्चालन गर्ने घोषणा गरिसकेका छ। त्यसैले नीति कार्यक्रम पनि प्रस्तुत गर्नु छ, बजेट पनि प्रस्तुत गर्नु छ, हामीले गृह कार्य त्यसमा पनि गर्नु छ, काम त्यसमा पनि गर्नु छ। सबै साथीहरूले त्यसको निम्ति तयारी गर्नुपर्ने छ। त्यसैले अहिले बैठक लम्ब्याउने स्थिति हामीले देखाएको छैनौँ है। तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि स्थायी कमिटीले अनिवार्य भन्थ्यो आज बैठक भयो, अर्को बैठक बजेटपछि गरौँ। त्यो नभनेर विधि पद्धतिकै उल्लङ्घन हामीले किन गरे क्या? यति सजिलो कुरा गर्नलाई केले अप्ठ्यारो पार्यो क्या? तपाईँले के पार्यो भने लास्टमा तपाईँले दुईजनाले जिम्मेवारी दिनुभयो, दुईटा अध्यक्षले गर्नुहोस् भन्नु होइन। त्यो जिम्मेवारी त यस्तो भनेको अब त्यहाँ एउटा मात्रै अध्यक्ष लिएर चाहिँ स्थायी कमिटीमा जाने कुरा त सही हुँदैन। उसो भए एउटा दुईटै अध्यक्ष जानु पर्थ्यो, तर दुईटै अध्यक्षले बैठक बसिरहेको छैन क्या? त्यसो भन्न मिल्दैन। दुईटा अध्यक्षले नै हामीले बोलाउन सकेनौँ भनिसकेपछि कुनै एउटा अध्यक्षलाई मात्रै म तपाईँको अगाडि भन्न चाहन्न। म स्पष्ट रूपमा भन्छु कि हाम्रो कमजोरी भयो। अब मैले अरूलाई किन दोष दिने? केन्द्रीय कार्यालयले मतलब सचिवालयमा छलफल भयो, सचिवालय निष्कर्ष निकाल्न सकेन, फेरि दुईटा अध्यक्षहरूलाई जिम्मा दियो, दुईटा अध्यक्षहरूले बोलाउन सक्नु भएन। हामी उपल्लो नेतृत्वको टिम कोले नै यसलाई आत्मालोचक भएर भन्नुपर्छ विधि पद्धति उल्लङ्घन भयो बाबा, जुन 20 गतेको निष्कर्षको मुख्य मर्म हो। उसो भयो भनिदिनुहोस् कि केपी शर्मा ओली बैठक चाहनुहुन्छ? त्यो त केपी कमरेडले बैठकै चाहनु म त कहिले भन्नुभएको छ र? प्रचण्डले बैठक चाहनुहुन्छ? त्यो पनि उहाँले नै भन्नुभएको छैन। बिग्रेको कहाँ हो त? किन बोलाउनु सक्नु भएन? बोलाउनु भएन भने त फेरि छलफल गर्नुपर्छ। त्यही त दुईटा अध्यक्ष मध्ये एउटाले नचाहेर नै नभएको हो यो त। हामीले त सामूहिक जिम्मेवारी दिन्छौँ। अब सामूहिक भित्र कसको ठोस हो भने चाहिँ हामी बैठकमा छलफल गर्छौँ। बोलाउनु भएन भने के गर्नुहुन्छ? बोलाउनु नहुने कुरा हुन्छ। सचिवालयको बैठक बस्छौँ, स्थायी कमिटीको बजेटपछि बैठक छलफल गरौँला, गरिन्छ नि। यो पार्टी बनाउने कुरा
त्यसै छोडिन्छ र? यो सरकारलाई सफल बनाउने कुरा त्यसै छोडिन्छ र? हाम्रो पार्टीको 2टा केन्द्रीय कार्यभार हो। हाम्रो 20 गतेको सचिवालयको निष्कर्ष पनि त्यो एउटा यो पार्टीको एकताको रक्षा गर्ने र यसलाई सुदृढ बनाउने, अर्को चाहिँ जनताबाट जनादेश प्राप्त हाम्रो पार्टीको सरकारलाई स्थायित्व दिएर सफल बनाउने। यो 2टा हाम्रो केन्द्रीय कार्यभार हो। यो केन्द्रीय कार्यभार हामी हर हालतमा पुरा गर्छौँ। त्यही मर्म चाहिँ हाम्रो 20 गतेको निष्कर्ष हो। 20 गतेको सचिवालयको निष्कर्ष र मर्मलाई आत्मसात नगर्नु भनेको आत्मघात हुन्छ। त्यो आत्मघात गर्न कोही पनि हामी चाहिँ तयार हुनु हुँदैन। आत्मघातको बाटो होइन, हामीले चाहिँ रूपान्तरणको बाटो जानुपर्छ। तपाईँलाई लागेको यो बैठक चाहिँ नबोलाइनुको कारण चाहिँ के होला कि तपाईँलाई लागेको? प्रवक्ताका रूपमा पनि वा सचिवालय सदस्यका होइन, रूपमा? 2टा अध्यक्षको बिचमा के छलफल भयो त उहाँहरूसँग सोध्न पाएको छैन। अब एउटा चिन्ता चाहिँ होइन, अब यत्रो चाहिँ स्थायी कमिटीको बैठकमा गएपछि अहिले एकताको वातावरण जो बन्न लाग्छ त्यो अलिकति तनावस्त हुने हो कि एक दिनमा बैठक नसक्ने हो कि भन्ने लाग्यो होला भन्ने लाग्छ। मेरो कुरा चाहिँ त्यस्तो होइन। विधानले नै बैठक बोला भनेपछि त्यो बैठक के गर्ने भन्ने अधिकार स्थायी कमिटीलाई मात्रै छ। त्यो कुरा त फेरि अहिले पनि केपी ओलीलाई समर्थन गर्ने र अध्यक्ष केपी ओलीले नै भनिरहनु भएको छ यो बैठकमा नजाँदा हुन्छ भनेर। भनिसकेपछि त उहाँहरूले नचाहेको त देखिन्छ नि त। तपाईँलाई भन्नु पो अप्ठ्यारो भएको होइन? मलाई अप्ठ्यारो नअप्ठ्यारो कुरा होइन। 2टा अध्यक्षले छलफल गर्ने अधिकार दिएर 2टा अध्यक्षले नबोलाइसकेपछि उहाँहरूले त्यो कुरा सक्नु भएन वा उचित ठान्नु भएन भन्नु पऱ्यो। अहिले मेरो कुरा के हो मैले तपाईँलाई नै भनिसकेँ। र अब कसको जिम्मेवारी र किन यो गल्ती भयो भन्ने कुरा त हामी पार्टीको बैठकमा पो छलफल गर्छौँ त। यो विवाद बढ्दै जाँदा एक थरी साथीहरूले प्रचण्डलाई भेटेर यदि अध्यक्ष अर्को अध्यक्ष ओली चाहिँ सहमत हुनु भएन भने कार्यकारी अध्यक्षको रूपमा तपाईँले बैठक बोलाउनुहोस् भनेर भन्नुभयो क्या। अब त्यो त को भेटेर कसलाई के भन्नु मलाई थाहा छैन। थानामा कुरा पनि बोल्नु मिल्दैन। होइन, आयो त कुरा। उहाँले बोलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, कार्यकारी अध्यक्षको जो निर्णय गरिसकेपछि पार्टी सञ्चालनको मुख्य जिम्मेवारी कमरेड प्रचण्डलाई भनिएको त हो। तर हाम्रो पार्टी एकता सङ्क्रमण कालमा छ। पार्टी सञ्चालनको मुख्य जिम्मेवारी कार्यकारी अध्यक्षलाई हुँदाहुँदै पनि हामीले पार्टीको नेतृत्वको टिमको बिचमा सहमति नै कायम गर्नुपर्छ। हेर्नुहोस्, अहिले उहाँले बैठक बोलाउन सक्नुहुन्न। होइन, बैठक बोलाउन त किन नसक्ने, तर सल्लाह गरेर गर्न सक्नुहुन्छ। एउटा कुरा। दोस्रो कुरा त कार्यकारी अध्यक्षको निर्णय गर्यो त्यसमा पनि समीक्षा छ हाम्रो। कार्यकारी अध्यक्ष निर्णय त गरियो, लागू अहिले अभ्यास भइरहेछ त। अभ्यास चाहिँ त्यति राम्ररी भएको छैन कि भएको छैन कि भएकै छैन? होइन, प्रचण्डको पनि छ। होइन, भएको छैन कि भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। मतलब हामीले मेरो भनाइ के भने बरु निर्णय गर्ने बेलामा छलफल गरौँ, बहस गरौँ, होइन मतभेद भए मतभेद भनौँ। तर कम्युनिस्ट स्पिरिट के हो भने जालझेल नगर्ने। पार्टीले निर्णय गर्ने, आफ्नो मतभेद छुट्टै पनि हुनसक्छ, आफ्नो मत छुट्टै पनि हुनसक्छ, क्रियान्वयन सबैले गर्ने, एकरूप ढङ्गले क्रियान्वयन गर्ने, त्यो हो कम्युनिस्ट स्पिरिट। तर तपाईँ चाहिँ जालझेल भन्नुहुन्छ। बालुवाटारले के भनिरहेछ भने तपाईँहरूको चाहिँ कोही खुमलटारमा बसेर जालझेल गर्नुभएको छ। खुमलटारमा बास बसिरहनु भएको छ, बालुवाटारमा बास बसिरहनु भएको छ। म यहाँ हरिसिद्धीमा बसिया छु त, बसिया ठाउँमा भेट्न नि हुन्न। कस्तो कुरा गरे? त्यत्रो आलोचना भयो तपाईँको के यहाँ चाहिँ फेरि गुटबन्दी गर्ने भनेर? अहिले हेर्नुहोस्, अब मैले यसमा पनि अस्ति सचिवालयको बैठकमा भने, यद्यपि कम्युनिस्टहरूले के गर्ने भन्ने कुरा हो। आजको कम्युनिस्ट आन्दोलनमा हामीले चाहिँ भेटघाट पनि गर्न निषेध गर्छौँ भने कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्दैन। के कुराको निम्ति भेटघाट गरेको हो, त्यसको निष्कर्ष के भयो, परिणाम के भयो भने त्यसलाई हेर्नुपर्छ। एक ठाउँमा गरेको भेटघाट चाहिँ गुट नहुने, अरू कहीँ गरेको भेटघाट चाहिँ गुट हुने, त्यो पनि ठिक छैन। जसले पनि भेटोस्, बरु छलफल त गर्न पर्छ, धेरै गरून्। खालि पदको मात्रै कुरा गर्छन् होइन, बा चाहिँ केही त्यस्तो मात्रै कुरा गर्छन् भन्ने कुरा चाहिँ त्यस्तो गर्छन् भने गलत हो। पार्टी निर्माणको बारेमा छलफल गर्नु पर्दैन, औपचारिक बैठकले मात्रै हुन्छ। अनि हामीले हाम्रो समृद्धिको मोडेलको बारेमा छलफल गर्नु पर्दैन। हाम्रो समाजवाद उन्मुख समृद्धि भनेको कसैले छलफल गरेको छ अहिलेसम्म होइन। तपाईँहरूले यसरी छलफल गर्दा सरकार ढाल्ने खेल भयो भन्ने कुरा आयो क्या? त्यो गलत हो। म सार्वजनिक रूपमा भनिराखेको छु, अहिलेको 2टा केन्द्रीय कार्यभार हो। एउटा पार्टीको एकताको रक्षा, अर्को यो सरकारको स्थायित्व र सफलता। तर म यति चाहिँ भन्छु, सरकारको स्थायित्व नै सफलता चाहिँ होइन। सफलताको निम्ति स्थायित्व चाहिन्छ, तर सफल हुनु भनेको देश र जनताको पक्षमा परिणाममुखी काम गर्नु, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो। यो कुरालाई केन्द्रबिन्दुमा राखेर त्यो भनेको चाहिँ केपी शर्मा ओलीको ठाउँमा अर्को आउनु पनि सक्छ होइन।
त्यो त विधिको कुरा गर्ने भयो, पद्धतिको कुरा गर्ने भयो भने त सक्छ, तर हाम्रो अहिलेको ठोस कुरा त्यो होइन। हाम्रो पार्टीको अहिलेको आवश्यकता अहिले त्यो हामीले भने होइन। हाम्रो 20 गतेको निष्कर्षको मर्मलाई सबैले आत्मसात गरौँ। त्यसो गर्दाखेरि व्याख्या भइरहेको छ कि तपाईँहरू बस्दाखेरि पनि सरकार ढाल्न बेकारको कुरा। तपाईँ सचिवालयको बैठकमा मैले भनेको छु, भैँसे पार्टीको बैठकमा हामी 6 जना बस्यौँ एकचोटि अस्ति भर्खर। 6 जना बसिसकेपछि त्यहाँ के भएको थियो भने अध्यादेश त्यही दिन फिर्ता गर्ने भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डले पनि छलफल गरिसकेपछि कमरेड केपी शर्माले उहाँलाई भन्नुहुन्थ्यो, अब तपाईँहरूले पनि भन्नुहुन्छ भने फिर्ता लिनु पर्ला नि भन्नुभएको थियो। त्यस पछाडि भैँसे पार्टीमा एकछिन बसौँ त यो अध्यादेशको बारेमा भन्नुभयो। मलाई बोलाएर त वास्तवमा प्रचण्ड गौडले नै होइन, मलाई बोला माधव गौडले त्यहाँ गइसकेपछि बोलाउनु भयो। तपाईँ चाहिँ आउनु नि त एकछिन भन्नुभयो। मैले भने अध्यादेशको बारेमा चाहिँ फिर्ता लिन्छु भनेको छ अरे, फिर्ता होस्, फिर्ता हुन्छ होला। अब त्यसपछि पार्टीमा छलफल गरौँला नि भन्न चाहिँ मैले 1-2 पटक भने, होइन आउनुहोस् छलफल गरेर के बिग्रियो भन्नुभयो। मेरो सोच पनि छलफलै गरेर त केही बिग्रिँदैन, के का निम्ति हो भन्ने हो। तै पनि यो परिवेश भएको कारणले मैले सकेसम्म नबसौँ भनेको थिएँ। तै पनि जोड गर्नुभएपछि म गएँ। त्यहाँ भएको कुरा के हो भने मैले सबै त्यहाँ भएको अरू 5 जनाको अगाडि सचिवालयको बैठकमा यो कुरा भनेको छु। त्यहाँ भएको कुरा के हो भने अध्यादेश फिर्ता लिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले। अध्यादेश फिर्ता लिनै पर्छ। यदि अध्यादेश फिर्ता लिनु भएन भने स्ट्यान्डिङ कमिटीबाट पनि लिनुपर्छ। केही साथीहरूले स्ट्यान्डिङ कमिटीको बैठक माग गरेको कारणले त्यो बैठक त बसाल्नै पर्छ। भएको कुरा यति हो। त्यसपछि घटनाक्रम परिस्थिति कसरी विकास हुन्छ पार्टीमा छलफल गरौँला, समीक्षा गरौँला भन्ने हो। त्यसपछि चाहिँ कुरा के आयो त भने कसैलाई त्यत्तिकै लाग्यो 6 जनाले चाहिँ त के नै गर्यो होला भन्ने बहुमत। कसैलाई चाहिँ के लाग्यो त भन्दाखेरि यो 6 जना बसेपछि बल देखाउने हो भन्ने लाग्यो र कसैले भनिदिएको चाहिँ तपाईँले अध्यक्षबाट राजीनामा दिनुहोस्, तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर भनिदियो। त्यो त हाम्रो कुरा होइन नि। मैले सचिवालयको बैठकमै भने भैँसे पार्टीमा भएको छलफलको अनौपचारिक छलफलको यो निष्कर्षका विरुद्ध प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट पनि राजीनामा देऊ, पार्टी अध्यक्षबाट पनि राजीनामा देऊ भनेर फुटको तरङ्गसम्म सिर्जना गर्ने को? वामदेव गौतम। यथास्थितिमा परिवर्तन नभइकन फेरि आफ्नो कुरो कहिले के भन्ने को हो? त्यसो गर्न पार्टीलाई हुन्छ? त्यो वामदेव गौतम हो कि होइन? अन्यलमा पार्टीलाई राख्नु न, जोसुकै होस्। आयो नि त यो कुरा, दुईटैबाट राजीनामा दिनुपर्ने रे कमरेड केपी शर्मा ओलीले। त्यो कुरा त हाम्रो कुरा थिएन, त्यो कुरा मेरो कुरा त हुँदै होइन। माधव गौडले नि त्यो भन्नुभयो होइन? होइन, कहाँ भन्नुभयो? वामदेव गौडले भन्नुभयो। त्यहाँ कसले भन्नुभयो त? जो आयो त त्यो कुरा आएपछि मैले त सचिवालय बैठकमै राखेँ। यो कुरा कसले भने के? पार्टीमा फुटसम्मको तरङ्ग सिर्जना गर्ने गरी, पार्टीमा एकतामा खतरा पैदा गर्ने गरी यो कसले भने हो? वामदेव गौतमको तपाईँले नामै नलिकन आक्रोश पोख्नुभयो होइन? अब त उहाँ चाहिँ केपी ओली कमिटीतिर लागेका कारणले त होइन नि। वामदेव कमरेड यो पार्टीको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा वरिष्ठ व्यक्तित्व। वामदेव कमरेडले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ सानो उमेरदेखि नै। त्यस कारण वामदेव कमरेडप्रति हाम्रो आस्था छ, सम्मान छ। तर कमरेड केपी ओली होस्, कमरेड प्रचण्ड होस्, कमरेड चाहिँ वामदेव होस्, कमरेड माधव होस्, सबैसँग मेरो त आलोचनात्मक कमरेडली सम्बन्ध हुन्छ। आलोचनात्मक द्वन्द्ववादमा आधारित सम्बन्ध हुन्छ कि चाहिँ एउटा गुटमा बस्ने त्यो गुटको जे भन्यो त्यही मान्ने हस् भन्ने, कि चाहिँ अर्को गुटमा बस्ने त्यही होस् भने त्यस्तै पार्टी कहिल्यै बन्दैन। मेरो अरूसँग आपत्ति पनि यसैमा छ। स्थायी गुटबन्दी र शिविरबन्दीले पार्टी बन्न दिँदैन। छलफल जोसरी हुनसक्छ, तर विषयगत मुद्दागत दृष्टिकोण पेश गर्नुपर्छ। कहिले कसैसँग मिल्ला, कहिले कसैसँग मिल्ला, त्यसै पो रूपान्तर र पुनर्गठन हुन्छ। कहीँ बस्यो भयो भन्ने होइन, त्यो बिल्कुल गलत कुरा हो। त्यस कारणले हामी स्पष्ट हुनुपर्छ। आज आवश्यकता छ एकता र रूपान्तरणको। र पार्टीमा लिडरहरूले के बुझ्नुपर्छ हामीले भने हामीले बोलेपछि पुरा गर्नुपर्छ, विचार गरेर बोलेपछि त्यसलाई पुरा गर्ने होइन। आफूले कुनै बेलामा बोलेको कुरा लागू गर्न नसक्ने स्थिति भयो भने दुईटा कुरा भन्ने। एउटा मैले त्यतिखेर बोलेकै गल्ती थियो, म आत्मालोचना गर्छु, मैले गल्ती बोल्या रहेछु भन्ने। अर्कोतिर चाहिँ परिस्थितिमा यति परिवर्तन भयो त्यस कारण हिजोको मेरो कुरा सही साबित हुँदैन, अब चाहिँ अर्को कुरा लागू गर्नुपर्छ भन्ने। तर हिजो एउटा कुरा बोलिदिने, परिस्थिति पनि त्यही छ, आज त्यसलाई लागू नगर्ने, बाबा आफ्नो कुरा अर्को फेर्ने। यस्तो कम्युनिस्ट कल्चर भएन नि बाबा। कम्युनिस्ट संस्कृति हुनु पर्यो, त्यति मात्र होइन, न्यूनतम राजनीतिक नैतिकताको विषय हो त्यो त। त्यो नभएर त देशले दुःख पायो। म त त्यही भन्दैछु। अब यहाँ कस्तो छ भने कोही मान्छे चाहिँ पदै समातेर बस्नु छ, पावर सत्ता कसरी लिनु छ भन्ने कसैलाई लाग्यो भने के लाग्छ भने कोही सबै मान्छे त्यसै भने धेरैलाई के लाग्छ भने नि के पद पाएन होला,
होइन बा चाहिँ केही अरू पाएन होला बार्गेनिङ गरे होला भन्ने छ किनभने आफू त्यसो गरिरहेछ भने सतको पक्षमा नि मान्छे हुन्छ भन्ने बुझ्नु पर्यो सत्यको पक्षमा नि हुन्छ यो समाजमा आज नेकपामा जे भइरहेछ त्यो पदको लडाइँ होइन मूलभूत रूपमा होइन जसले पदलाई केन्द्रबिन्दुमा राख्छ व्यक्ति स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ त्यसले हाम्रो पार्टीको नेतृत्व गर्नै सक्दैन हाम्रो पार्टीको आजको आवश्यकता हाम्रो पार्टी एकता किन गरे भन्नु तर तपाईले यो कुरा भनिरहनु भएको छ कसले गरेछ भनेर त भनिदिनु पर्यो पार्टी एकता हामीले गरेको मलाई भन्नुहुन्छ भने पार्टी एकता चाहिँ नेपालमा नयाँ मोडेलको क्रान्तिको प्रयोग भइराखेको छ त्यसलाई सफल पार्न गरे यो गहिराईमा गएर हाम्रो पार्टी एकतालाई पक्र्ने कि नपर्ने हामीले विश्वमा अहिले चीनमा कम्युनिस्ट पार्टीको सरकार छ तर अर्कै ढङ्गको हो भियतनाममा छ क्युबामा छ कोरियामा छ त्यो अर्कै ढङ्गको हिजो बल प्रयोगद्वारा राज्य सत्ता कब्जा गरेर त्यो अनुसार सरकार चलाइराखेको छ उनीहरूले आफूलाई कसरी जनमुखी समाजमुखी बनाउने आफ्नो प्रयत्न गर्दै होला तर हाम्रो बाटो त्यो रहेन हामीले हिजो चाहिँ जनआन्दोलन पनि गऱ्यौँ जनयुद्ध पनि गऱ्यौँ त्यसलाई संयोजन गरेर जो अहिले राजनीतिक परिवर्तन ल्यायौँ यो राजनीतिक परिवर्तनपछि हामीले अहिले तय गरेको बाटो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो त्यो शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट पनि हामी चाहिँ नेपालमा समाजवादमुख समृद्धिको निर्माण गर्दै वैज्ञानिक समाजवादको मूल्य मान्यतामा आधारित आजको विशिष्टता अनुसारको समाजवाद निर्माण गर्न सक्छौँ भनेर क्रान्तिको नयाँ मोडेलको प्रयोग गर्दैछौँ त्यसको निम्ति पार्टी एकता गरे तर अघि तपाईले यो पार्टी एकताको उद्देश्य र मर्मलाई नबुझ्ने अनि कसरी सोच्ने भन्दाखेरि के पाइन्छ भनेर सोच्ने म तपाईँलाई अर्को एउटा थप भन्छु अनि तपाईँ प्रश्न गर्नु होला हाम्रो साथीहरू भन्नुहुन्छ नि एमाले पूर्व माओवादी यो बेकारको कुरा पूर्व एमाले र पूर्व माओवादी अब इतिहासको पन्नामा सीमित गरिदिनुपर्छ इतिहासको अध्ययन गर्दा वा इतिहास लेख्दा कसैले प्रयोग गरोस् हामीले गर्नु तर आज तपाईँहरूको चिन्ता चाहिँ यही फेरि भविष्यमा यो दुईटा देखिने हो कि भन्ने पनि छ हुनै सक्दैन मेरो भनाइ के छ म पूर्व एमाले र पूर्व माओवादी मूलभूत रूपमा छ भन्ने नै मान्दिनँ कसैले त्यसलाई बिउताउन खोजे पनि आफ्नो स्वार्थका निम्ति हुन्छ म के मान्छु भने दुईटा प्रवृत्ति छ हाम्रो पार्टीमा एउटा प्रवृत्ति छ हिजो पनि हामी कम्युनिस्ट थियौँ कम्युनिस्ट भएर लड्यौँ सङ्घर्ष गऱ्यौँ आज पनि कम्युनिस्ट छौँ कम्युनिस्ट भएर सङ्घर्ष गरेर कारणले यत्रो ठुलो परिवर्तन भयो आज कम्युनिस्ट छौँ र भोलि पनि कम्युनिस्टै भएर अगाडि बढ्छौँ र आजको उपलब्धिको रक्षा गर्दै त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर समृद्ध नेपाल बनाउँदै समाजवादमा गइ छाड्छौँ र समाजवादको लक्ष्य पुरा गर्छौँ भन्ने एउटा प्रवृत्ति छ हाम्रो पार्टीमा त्यो पूर्व एमाले वा पूर्व माओवादीमा होइन एउटा प्रवृत्ति समग्रमा त्यसको कसले नेतृत्व अर्को प्रवृत्ति छ हिजो कम्युनिस्ट थियो विभिन्न कारणले लाग्यो सङ्घर्ष पनि गरियो यति परिवर्तन चाहिँ ल्याइयो अब सकिन्न जति छ यही पुँजीवाद हो त्यहाँ चाहिँ जे पाइन्छ त्यही लिने हो कम्युनिस्टको नाम दिइराख्ने भोटका निम्ति तर पाइन्छ चाहिँ पार्टीभित्रको पद वा चाहिँ सरकारको पद राज्यको पद वा चाहिँ त्यसबाट प्राप्त हुने सुख सुविधा भौतिक सम्पत्ति के पाइन्छ लिने हो भन्ने मैले नडानिकन यो दुईटा प्रवृत्ति छ त्यो नेतृत्व यो दुईटा प्रवृत्तिको बीचको सङ्घर्ष र रूपान्तरणबाट मात्रै हाम्रो पार्टी बन्छ हाम्रो सरकार सफल हुन्छ र हामी समाजवादको आधार तयार पार्न सक्छौँ मैले जान्न चाहेको यो दुईटा प्रवृत्तिको नेतृत्व कसले गर्छ नेतृत्व अहिले व्यक्तिकृत भएको छैन त्यसरी व्यक्तिकृत भन्नु तर तपाईँले नभने पनि पोलिटिकल कम्युनिस्ट हौँ भनेर सार्वजनिक रूपले भनेको त फेरि प्रधानमन्त्री त्यस्तो होइन त्यसले उहाँलाई आफ्नो छुट्टै व्याख्या गर्नुभएको छ अहिले त्यसरी व्यक्तिकृत गर्नु हुँदैन हामीले चाहिँ कमरेड केपी शर्मा ओली जसले 14 वर्ष जेल बिताउनु भयो र अहिले हाम्रो पार्टी एकताको एउटा पहलकर्ता मध्ये उहाँ पनि हुनुहुन्छ र उहाँ अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ र देशको प्रधानमन्त्री पनि हुनुहुन्छ भनेपछि कुनै पनि ढङ्गले हामीले नकारात्मक वा निषेधात्मक टिप्पणी गरेर हल हुँदैन तर हामी के भन्छौँ भने हामी सबै मिलेर इमान्दारीपूर्वक आफूलाई रूपान्तरण गर्ने प्रतिबद्धतालाई लागू गरेर पार्टी एकतालाई बलियो बनाऊँ र सरकारलाई सफल बनाऊँ सामाजिक आर्थिक रूपान्तरण गरौँ भन्न चाहन्छु यो पदको लडाइँ बारम्बार यहाँले भन्नुभएको छ यो पदको लडाइँको कुरा चाहिँ के हो के जस्तो दुईटा पदबाटै राजीनामा दिनुपर्छ भनेर सचिवालय बैठकमा उठ्यो फेरि एक व्यक्ति एक पदको कुरा पनि उठेको छ यो छलफलको विषय हो कि होइन एक व्यक्ति एक पद त्यो त विधानमै छ विधान लागू भएको छैन समस्या त्यो नै छ अहिले पनि हाम्रो विधानमा त्यही छ नि विधान लागू भएको छैन विधान लागू गर्ने सन्दर्भमा पहिला पनि बहस भइसक्यो
बहस भएको थियो, तर पनि माथि केन्द्रमा त त्यसो गर्न मिल्दैन। अहिले पार्टी एकता गर्दा नै एउटा हामीले सहमति गरिसक्यौँ। अरू चाहिँ कसरी मिलाएर जाने भने एक चरण छलफल भयो, अरू पनि केही सकिएन भन्ने ठाउँमा हामी भएको। फेरि त्यो बहस उठ्याछ भने बहसलाई नराम्रो भन्नु हुँदैन। अनि बहस उठ्याछ भनेपछि माथि केन्द्रदेखि नै सबै हो भन्ने कति अपवाद पनि हुन्छ। तर कसरी त्यसलाई अभ्यास गर्ने, प्रयोग गर्ने भन्ने बारेमा छलफल त केपी शर्मा ओलीको हकमा अपवाद हो वा त्यो विषय पनि छलफलको विषय हो? होइन, त्यो त पार्टीमा छलफल उठाउने साथीहरूले छलफलमा राख्नु होला। तर चाहिँ यान्त्रिक ढङ्गले सबै ठाउँमा एउटै कुरा लागू हुन्छ भन्ने छैन। पार्टी एकताको सङ्क्रमण कालमा कतिपय विशिष्टताहरू पनि हुन्छन्, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर मुख्य कुरा के भने नीतिमा, विधिमा, संस्कृतिमा हाम्रोमा समस्या छ। त्यो समस्या हामीले नै समाधान गरी छाड्छौँ। त्यो समाधान गर्यो भने मात्रै पार्टी पनि बन्छ, सरकार पनि सफल हुन्छ र देश र जनताप्रतिको हाम्रो जिम्मेवारी पुरा हुन्छ भन्ने कुरो सोच्ने कि नसोच्ने? ठट्टा गर्ने, ख्याल ठट्टा गर्ने कसैलाई अधिकार छैन। जालजेल गर्ने कसैलाई अधिकार छैन, होइन? आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रबिन्दुमा राखेर शक्ति बार्गेनिङको लागि चाहिँ जम्मा हुने कसैलाई अधिकार छैन। त्यो चाहिँ गरौँ न। दुईटा मतहरू आइरहेछन् नि त, दुईटै पदमा उहाँ नै हुनुपर्छ, एउटा पद छोड्नुपर्छ। यसमा तपाईँको धारणा के हो? होइन, त्यस्तो त हामीले चाहिँ 20 गतेको निष्कर्षमा म छु। 20 गतेको निष्कर्षले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पद छोड्ने वा प्रधानमन्त्री छोड्ने कुनै पनि छोड्नु पर्दैन भन्यो। यदि हामी चाहिँ अघि भनेको 5 वटा चिज गरेर जान्छ भने म त्यही कुरा लागू होस् भन्ने पक्षमा छु। यदि लागू भएन भने? लागू भएन भन्ने भनेर किन भन्नु? त लागू गर्न पो प्रयत्न गर्नु पऱ्यो त। प्रयत्न भएन भने त्यतिखेर भन्नुला नि। अहिलेको अवस्थामा उसो भए दुईटै पद छोड्नु परेन? होइन, 20 गतेको निष्कर्षले त्यसो भन्दैन। म 20 गतेको निष्कर्षकै पक्षमा छु। स्थायी कमिटी बैठक बस्छ? बस्न त पक्कै बस्ला, किन नबस्ने? अब बैठकै नराख्ने त कसले सक्छ र? जहरिन बसिन्छ, बस्न पर्छ। तर अब सायद बजेट पछाडि हुन्छ होला कि अब के हुन्छ? अब बजेट किनभने स्थायी कमिटीको बैठकमा गर्ने साथीहरूको माग अनुसार पनि 25 गतेभित्र बस्नै पर्ने थियो। विधान उल्लङ्घन गर्ने काम कसैले नगरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारका लागि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ। श्रेष्ठका अनुसार पार्टीमा गम्भीर समस्या छ। वैचारिक र सांस्कृतिक भ्रष्टीकरणको समस्याले पार्टी विभाजन मात्रै होइन, विसर्जन हुने खतरा छ। स्थायी कमिटी बैठक नबोलाएर विधि पद्धतिको उल्लङ्घन भएको छ र विधि पद्धति नमान्दासम्म समस्या सुल्झिने अवस्था छैन। भोलि फेरि अर्का अतिथि सहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।